आदरणीय दर्शकबिन हजुरहरूलाई स्वागत गर्न चाहन्छौँ। राप्ती दर्पण टेलिभिजनको अतिथि विशेष कार्यक्रममा छौँ। हामी दाङ जिल्लाको घोराईमा आइपुगेका छौँ आज र यहाँ रहेका विभिन्न कार्यालयहरूको के छ अवस्था भन्ने जानकारी दिने प्रयास गरिरहेका छौँ। यही क्रममा अहिले हामी आइपुगेका छौँ नेपाल विद्युत प्राधिकरण वितरण केन्द्र घोराई दाङमा र यस वितरण केन्द्र प्रमुख मिथिलेश कुमार गोहिबार हाम्रो माझमा हुनुहुन्छ। उहाँसित कुराकानी गर्न गइरहेका छौँ। सरलाई स्वागत छ हाम्रो। नमस्ते सर, आएको कति भयो? 7.5 महिना जति भयो। धेरै पनि भएको अवस्था रहेनछ, भर्खरै आउनु भएको छ। आइसकेपछि यो वितरण केन्द्रलाई कसरी बुझ्नुभयो, कसरी लिनुभयो, यहाँको दैनिक जस्तो के कस्ता कामहरू तपाईँले सम्हालिरहनु भएको छ भनिदिनुहोस् न। अनि यसमा अब यो वितरण केन्द्र भन्ने बित्तिकै ग्राहकलाई हामी यहाँबाट बत्ती सप्लाई गर्छौँ होइन। उहाँहरूलाई राम्रो बत्ती दिने, उहाँहरूको कुनै नयाँ कुनै गुनासो आयो भने त्यसलाई ट्याकल गर्ने होइन, भरपर्दो विद्युत दिने हाम्रो काम हो ग्राहकलाई। तपाईँ आइसकेपछि सबै मिलेकै पाउनु भएको छ? वितरण केन्द्र पनि अब कर्मचारीहरू अलि राम्रो तरिकाले काम नगर्ने अथवा अनलाइन सेवाहरू पनि प्रभावशाली ढङ्गले अगाडि नबढिरहेको भन्ने कुरा सुनिरहेका छौँ। त्यो कारणले गर्दा मैले हजुरलाई भने। होइन, अनलाइन सेवा भनेको मेरो विचारमा काउन्टरको लागि भन्न खोज्नुभयो। अनि काउन्टरमा त जसरी हाम्रो काउन्टर 4वटा काउन्टर छ होइन, त्यसमा आएर ग्राहकले तिर्छ। अनलाइनलाई हामी प्रोत्साहन पनि गरिरहेको छौँ होइन। जसरी तल हेर्नुभयो होला, अनलाइनको लागि बोलाएर पनि हामी कन्भिन्स पनि गर्छौँ, ग्राहकलाई पनि कन्भिन्स गरिरहेको हुन्छ होइन। अनलाइनबाट तिर्नुहोस् किनभने विद्युत अफिस आउनै पर्दैन होइन। हाम्रो धेरै सफ्टवेयरहरू छ अहिले होइन, अनलाइनबाट पनि तिर्न मिल्छ विद्युतको बत्ती होइन। त्यसरी तिर पनि राख्नु भएको छ। चाहिने जति तिरेको छैन अहिले, बिस्तारै उहाँहरूले त्यतातिर लागिरहेको छ। त्यो भइरहेको अवस्था हो। विगतमा केही महिना अगाडि सामाजिक सञ्जालमा न्युज पनि आएको थियो नि सर, ठुल्ठुला इन्डस्ट्रीहरू, उद्योगहरू, सिमेन्ट कम्पनीहरूले जति भुक्तानी गर्नुपर्ने थियो विद्युतलाई विद्युत उपयोग गरे बापत त्यो तिरेका छैनन् भनेर, त्यो तपाईँहरूले तिराउन अथवा उनीहरूले भुक्तानी गरेको अवस्था हो कि होइन, के छ? होइन, त्यो त अब राष्ट्रिय इस्यु नै हो होइन। त्यो त अब राष्ट्रियबाटै एउटा घोराईको मात्रै होइन कि होइन, यो नेसनल इस्यु नै हो होइन। त्यो त नेसनल लेभलबाटै त्यसको त्यो हुन्छ हामीले भन्दा पनि। उनीहरूको डेडिकेटेड तपाईँहरूको भूमिका बेला बेलामा डेडिकेटेड बापत उहाँहरूले जसरी घोराई अन्तर्गत 2टा सिमेन्ट फ्याक्ट्री होइन, डेडिकेटबाट उहाँहरूले पनि तिर्नुपर्ने केही रकम छ जुन उहाँहरूले तिरेको छन् डेडिकेटेड बापत। त्यसको छुटबिल पनि भएर उहाँहरूलाई हामी पठाएका छौँ। त्यो 1-2 ठाउँको होइन, नेपालभरिकै इस्यु हो। त्यो त अब केन्द्रबाटै त्यसलाई हाम्रो दाङको अथवा यो वितरण केन्द्र अन्तर्गत त्यो समस्या छैन होइन। समस्या भए पनि त्यो केन्द्रले त्यसलाई ह्यान्डल गरिरहेछ। केन्द्रीय कार्यालयबाटै यो राष्ट्रिय इस्यु नै हो। कसलाई कति नतिराए मतलब घोराइकै केस होइन कि अरू ठाउँहरू पनि छ, त्यो राष्ट्रिय स्तरमै त्यसको सोल्युसन आउँछ डेडिकेटेडको केसको लागि। पहिला पनि यस कार्यालयका वितरण केन्द्र प्रमुखसित हामीले अन्तर्वार्ता गरेका थियौँ। के समस्या छ सर तपाईँहरूलाई काम गर्ने क्रममा भनेर उहाँले धेरै कुराहरू हामीलाई जानकारी गराउनु भएको थियो। तपाईँ आइसकेपछि के समस्या देख्नुभयो अथवा काम गर्ने क्रममा भोगिएका समस्याका बारेमा भनिदिनुहोस् न। होइन, अब यो समस्या भनेको रिलेटिभ कुरो छ। जे कुनै पनि कुरा 100% हुँदैन होइन। यो बिस्तारै समस्या आउँछ, त्यसलाई हामी सोल्युसनतिर जान्छौँ होइन। अब यो घोराई वितरण केन्द्र नामको लागि त भयो कि यो उपमहानगरपालिका हो होइन, तर यो उपमहानगरपालिका अन्तर्गत पनि 4-5-7वटा यस्तो वार्ड छ जुन पहाड छ होइन। सैजा भन्छ, उता माथि 19 नम्बर वाडा, हामी फेरि तुलसीपुरको पनि 4वटा वाडा हेर्छौँ। त्यो पहाडतिर जसरी यसकै हापुर भन्छ होइन, 12 नम्बर वाडा छ। पहाडतिर पनि छ। यो उपमहानगरपालिका भए पनि मेरो विचारमा 5-6वटा वाडा उता पनि छ। अर्को एउटा गाविस पनि हामीले हेर्छौँ बङ्गलाचुली होइन, उतातिर पनि टाढा छ होइन, हिँडेर पनि जाने अवस्था पनि छ त्यहाँ होइन। त्यतातिरको विद्युतीकरण बाँकी पनि छ होइन, बङ्गलाचुलीतिरको यो अनि यो उपमहानगरपालिकाको पनि केही वाडाहरूमा पनि विद्युतीकरण बाँकी छ होइन। अनि बजारतिरको त लगभग विद्युतीकरण भइसकेको छ। तर पनि अहिले अब सबै पहाडतिरको मान्छेहरू सबै घोराईतिरै आउने अहिले ट्रेन्ड भएकोले अहिले बस्ती पनि बिस्तारै बढिरहेको छ। त्यो अनुसारले हामी विद्युतीकरण पनि गरिरहेको अवस्था। बङ्गलाचुली गाउँपालिका पनि तपाईँहरूले हेर्नुपर्छ। हजुर,
त्यहाँ त सबै ठाउँमा बिजुली बत्ती पुगेको अवस्था छैन। प्रोसेसमा छ। कहिलेसम्म सबै ठाउँमा सेवा विस्तार गर्न सक्नुहुन्छ? लगभग मतलब सबै ठाउँमा त त्यो रिलेटिभ कुरो भएन, पुग्नलाई मेरो विचारमा 1-1.5 सालभित्र हामी सबै ठाउँमा पुग्छौँ। हाम्रो सेवा एक सालभित्र सबै ठाउँमा पुग्छ, 1.5 सालभित्र। नेपाल विद्युत प्राधिकरण वितरण केन्द्रमा के देखियो भने सर, कर्मचारीहरू कम हुनुहुन्छ, तपाईँहरू प्राविधिकहरू कम हुनुहुन्छ भन्ने कुरा पनि छ, यो साँचो हो? होइन, अब दरबन्दी भन्दा त कम छ कर्मचारी होइन, तर त्यति पनि कम छैन हामी कि सेवा नदिन सक्ने जस्तो पनि छैन। अब नयाँ नयाँ टेक्नोलोजी पनि अहिले आइरहेको छैन, त्यो हिसाबको कुरो पनि भयो। त्यो हिसाबले अलि हामी काम गरिरहेछौँ, पुगेकै हो। नयाँ टेक्नोलोजी आइसकेपछि काम पनि अलिक छिटो हुन्छ नि त। फिल्डलाई जति चाहिनुपर्ने थियो, चाहिनुपर्ने हो त्यति हुनुहुन्न भन्ने कुरा, फिल्डको लागि कुरा गरिरहेको छु मैले। लगभग छौँ हामी। अब गर्मी यहाँ पनि सुरु भइसकेको अवस्था हजुरलाई थाहै छ। दाङ पनि धेरै गर्मी हुने ठाउँमा पनि पर्छ। अब गर्मीलाई भनेर लाइन नकाट्ने भनेर अथवा केही त्यसो सोच छ कि छैन? अहिले फेरि लाइनहरू बेला बखतमा गइरहेको अवस्था पनि छ, विद्युत के छ? होइन, लाइन यस्तो भयो, टेक्निकल समस्या आएपछि त कुनै बेला जान पनि सक्छ होइन। त्यसरी त्यो 2 घन्टा 4 घन्टाको लागि त गए पनि छैन होइन। त्यसरी अब लाइन त 132 केभीबाट आउँछ होइन, कहिलेकाहीँ हाम्रो सेड्युल मेन्टेनेन्स पनि हुन्छ, त्यो कारणले हो पनि हो। नभए त्यसरी हाम्रो गए पनि छैन। अब जसरी अब यहाँको केसमा मैले हेरिरहेको छु, प्रायः गाडीहरू पोलमा हानिरहेको हुन्छ कि ठक्कर पनि हानिरहेको हुन्छ, त्यो कुराहरू कुनै बेला होइन लाइन अवरोध भएको हुनसक्छ। नभए प्रायः त लाइन ठिकै हुन्छ र त्यसलाई अझै राम्रो बनाउन हामी प्रयासरत पनि छौँ होइन। ठाउँ ट्रान्सफर्मर राख्ने, जस्तै फ्युज भयो हुने ठाउँहरू। लोड सेडिङ अब हाम्रो देशमा हुन्छ कि हुँदैन, अथवा भविष्यमा तपाईँ के देख्नुहुन्छ? तपाईँ एउटा आफै लोड सेडिङ त हुने सम्भावना छैन। अब किन सर? होइन, बत्ती जति हामीलाई जसरी हाम्रो जेनेरेसन पनि बढिरहेको छ होइन, नयाँ नयाँ पावर हाउसहरू पनि आइरहेको छ होइन, त्यसले लोड सेडिङ त हुँदैन। बरु हामीलाई पावर बेच्नलाई बजारको कमी हुनसक्छ। बजार भनेको त्यसले हामी इन्डस्ट्रीहरूलाई अहिले माग्ने बित्तिकै डिमान्ड र इन्डस्ट्रीहरूलाई हामी इन्करेज पनि गरिरहेको छु, तपाईँहरूलाई कहाँ कति पावर चाहिन्छ लिनुहोस्। किनभने हाम्रो पावर यदि स्पिल भयो भने त उल्टै घाटा हुन्छ नि त। हामी पावर बनाइसकेपछि यदि ग्राहकले पावर लिएन भने स्पिल भयो भने त फेरि हामीलाई गाह्रो हुन्छ नि। त्यो हिसाबले लोड सेडिङको त कुरै भएन नि। विद्युत चुहावट हुने प्रमुख कारण के हुन्छ सर? अनि विद्युत चुहावट 2 किसिमको हुन्छ, एउटा टेक्निकल लस हुन्छ, एउटा नन टेक्निकल लस होइन। टेक्निकल लस भनेको जसरी मानौँ जति क्षमताको तार हुनुपर्ने त्योभन्दा कम क्षमताको भयो भने होइन, त्यहाँ टेक्निकल लस हुने सम्भावना हुन्छ होइन। ट्रान्सफर्मरहरू धेरै ओभरलोड भयो भने पनि हुन्छ होइन, त्यो टेक्निकल भयो। नन टेक्निकल भनेको चोरी गर्ने होइन, चोरीबाट होइन हाम्रो अधिकार युज गर्ने, त्यसलाई नन टेक्निकल। हाम्रो जिल्लामा अथवा हजुरहरूका वितरण केन्द्रका स्थान कहाँ स्थानमा त्यस्तो भइरहेको अवस्था? होइन, नन टेक्निकल घोडाईमा अलि दूरदराजहरूमा अलि गाउँतिर हुन अलिअलि होला होइन। खासै यहाँ घोडाई वितरण केन्द्रहरू त्यति नन टेक्निकल चुहावट छैन। तपाईँहरूको कार्यक्षेत्रमा त्यो छैन? त्यति छैन। अब रिलेटिभ कहरू अलिअलि होला कतै होइन, तर खासै छैन। तपाईँ आइसकेपछि अब गर्नुपर्ने कुराहरू के बाँकी छन् जस्तो लाग्छ हजुरलाई? गर्नुपर्ने जसरी अब यो बङ्गला चुलीतिर भयो विद्युतीकरण बाँकी छ होइन, त्यो गर्नुपर्ने। जसरी कहीँ ट्रान्सफर्मर ओभरलोड छ भने त्यहाँ हामी ट्रान्सफर्मर थप्ने त्यो काम हामी गरि पनि रहेछौँ होइन। मेन प्रब्लम कहिलेकाहीँ अब ट्रान्सफर्मर हामी राख्न खोजिरहेको हुन्छ, त्यो गाउँलेहरूले ठाउँ बत्ती सबैलाई चाहियो, घरको अगाडि ट्रान्सफर्मर हुनु हुँदैन होइन। त्यो कन्सेप्टलाई त्यो पनि हामी कन्भिन्स गरेर चाहिने ठाउँमा ट्रान्सफर्मर राखिरहेको छौँ। ट्रान्सफर्मरको हामीसँग कमी छैन, ठाउँ हामी गाउँलेलाई भन्छौँ दिन्छ, हामी त्यहाँ ट्रान्सफर्मर राखिदिन्छौँ। कसैको अब टाढा पनि कन्सेन्ट्रिक केबलहरू छ, त्यहाँ चाहिने ठाउँमा हामी पोलिङ गरेर त्यहाँ। सर, लो भोल्टेज समस्या छ नि, घरमा देखिरहेको अवस्था पनि हो लो भोल्टेज, जसको कारणले गर्दाखेरि पङ्खा पनि राम्रोसँग नचल्ने, घरमा टिभीहरू विभिन्न समस्या पनि। त्यही हो, जसरी मानव कुनै ठाउँमा लो भोल्टेज छ भने हामी ट्रान्सफर्मर राख्नु पर्यो नजिकमा, त्यहाँ कुनै ठाउँमा ट्रान्सफर्मर राख्न नदिएर पनि यस्तो भयो। ट्रान्सफर्मर हामीसँग सफिसियन्ट छ, त्यहाँ जसरी लो भोल्टेज हुनु भनेको त टाढा ट्रान्सफर्मर भएर पनि हुन्छ कहिलेकाहीँ होइन, त्यहाँ नजिकमा ट्रान्सफर्मर राखिदियो भने त लो भोल्टेजको प्रब्लम सोल्भ हुन्छ। अब स्टेबलाइजर किन्न परिरहेको अवस्था पनि छ,
त्यही त अब ट्रान्सफर्मर अब बत्ती राम्रो भोल्टेज चाहियो ट्रान्सफर्मर राख्न दिएन भने त त्यो त मिलेन नि हामी ट्रान्सफर्मर राख्छौँ प्रायः कुनै कुनै ठाउँमा अब भन्छन् म आफ्नो गाडी ट्रान्सफर्मर राख्न नदिने उसले पनि भन्छ म आफ्नो किन राख्न दिइरहेका छैनन् सर त्यही म दिन्न अब ग्राहकलाई त अब म दिन्न सिधै मलाई भोल्टेज राम्रो चाहियो मेरो अगाडि हुनु हुँदैन पर्किन्छ यो मतलब त्यो बाहना त्यो त हुने पर्किने कुरो भएन नि त्यो बाहना पनि हाम्रो अगाडि त्यो अब यो पनि हुनसक्छ कसैको जग्गा पनि कम हुन्छ होइन मोडा अलिक कम हुन्छ अब सबैको अलिक कमै हुन्छ यहाँ फेरि जग्गाहरू अलिक महँगो पनि छ होइन त्यो हिसाबले पनि अब सबैले त्यही हो तर पनि पड्कियो अथवा केही दुर्घटना भयो भनेपछि त क्षतिपूर्ति त पक्कै पनि दिन्छ होला नि सर दिन्छ त्यो पर्किने सम्भव नै हुँदैन नि त्यो त अब त्यो आकाशमात मात्रै हो त्यो कहीँ पर्किँदैन त्यस्तो केसै आएको छैन आउँदैन त्यसरी पर्किने त्यो त भव्यतव्य हो त्यो त जहाँ पनि हुनसक्छ त्यो कुरो हो तर त्यही हो मान्छेहरूलाई डर लाग्ने यो लाग्ने हो लाग्ने त्यो हिसाबले त्यो लो भोल्टेज समस्याको कारण भनेको विभिन्न इन्डस्ट्रीहरू दाङमा इस्टाब्लिस भएका छन् ती इन्डस्ट्रीले बढी होइन त्यो कारण त्यस्तो पनि सोच मानिसमा छ कि सर होइन इन्डस्ट्रीले गर्दा त्यो लो भोल्टेज हुँदैन उनीहरूको त आफ्नो क्यापिटल ब्याङ्कहरू हुन्छ यिनीहरूले बरु हामीलाई हेल्पै गरेर आउँछ होइन क्यापिटल राम्रो राख्यो भने सिस्टमलाई नै त्यो गरेर आउँछ त्यस्तो हुन्छ त्यस्तो छैन तपाईँहरूले विद्युत बढी खपत गर्नुहोस् भनेर भन्नुहुन्छ होइन फेरि नेपाल सरकारले 20 युनिट 50 युनिटसम्म पनि अब निःशुल्क भनेर विभिन्न योजनाहरू पनि ल्याइरहेको अवस्था हुन्छ विद्युत खपत बढी गर्नुपर्छ अथवा बचाउनुपर्छ के लाग्छ हजुरलाई होइन विद्युत बढी खपत भनेको यो अर्थ भएन कि नचाहिने विद्युत युज गर्नु पनि होइन हामी यो पनि भन्छौँ सिएफएल घरमा युज गर्नुहोस् ल चाहिने काममा विद्युतको खपत बढाउनुहोस् इफिसियन्ट इक्विपमेन्ट युज गर्नुहोस् त्यो भन्न खोजेको हो यो होइन कि घरमा मान्छे खपत गर्नुहोस् धेरै पैसा हामीले पाउँछौँ भन्न खोजेको अवस्था होइन तपाईँहरू होइन होइन ग्राहकले जसरी मानौँ यता जाउँ होइन त्यो एलपिजी ग्यास हामी युज गरिरहेको छौँ होइन त्योभन्दा पनि कम रेटमा यदि हाम्रो विद्युतबाटै हामी दिन्छौँ इन्डक्सनबाटै गयो भने त त्यो युज गर्नु पऱ्यो नि त्यसको लागि हामी त्यो खपत बढाउन भनेको हामी त्यही हो अरू कुरो जसरी भेहिकल गाडीकै कुरो आएन जसरी डिजलहरूबाट गाडी गइरहेको छ होइन हामी डिजल गाडी किन्नुहोस् त्यसबाट कम विद्युत लाग्छ नि त जस्तै घोडाई केसमा अहिले मैले दुईजनाले राखिसकेको छैन त्यो हाम्रो विद्युतबाट चल्ने इलेक्ट्रिकल भेहिकल राखिसकेको छैन त्यस्तो भयो भने ग्राहकलाई पनि फाइदा भयो विद्युतको पनि खपत बढ्ने भयो तपाईहरूलाई बेला बखतमा नेपाल विद्युत प्राधिकरण डिभिजन कार्यालयले त्यसै गरेर तपाईँहरूको निर्देशनालयले मन्त्रालयले विभागले दिएका निर्देशनहरू के कस्ता रहन्छन् होइन त्यही त हाम्रो अहिले भनेको मेन फोकस विद्युततिर के हो भने त्यो हाम्रो कन्जम्सन बढाउन लगाउनु पर्यो जसरी नयाँ नयाँ उद्योग आयो भने त्यसलाई तुरन्तै लोड दिनुहोस् नयाँ नयाँ उद्योगलाई प्रोत्साहन गर्नुहोस् यिनीहरूलाई केही गाह्रो भएको छ भने त्यसलाई ट्याकल गरिदिनुहोस् हाम्रो उनीहरूको डिमान्डलाई बढाउनुहोस् खपत बढाउनुहोस् त्यो हो र ग्राहकलाई राम्रो विद्युत दिनु पऱ्यो होइन विद्युत मात्रै दिएर त हुँदैन नि त होइन क्वालिटीको पनि दिनु पऱ्यो त्यस्तो र त्यो क्वालिटीको दिनलाई त्यो रिलेटिभ कुरो हो कि बिस्तारै क्वालिटी बढ्दै जाने हो एकैचोटि बढ्दैन त्यो बिस्तारै जसरी कन्डक्टर अपग्रेड भयो ट्रान्सफर्मर चाहिने ठाउँमा हामी राखिरहेको छौँ होइन एवं प्रकारको कुरा हामी गरिरहेको हुन्छौँ प्लस लस घटाउने कुरो पनि आयो त्यसमा होइन लस कहाँ हुँदो रहेछ कुन ठाउँमा हुँदो रहेछ होइन त्यसलाई अब मिटर रिडिङ राम्ररी गराउने होइन एवं प्रकारले यो कुराहरू हामी गरिरहेको हुन्छौँ पहिलाले घरमा विद्युत सम्बन्धी केही समस्या आयो भने हामीले के गर्नुपर्छ कसरी तपाईँहरूलाई हामीले सम्पर्क गर्ने त्यो पनि जानकारी गराइदिनुहोस् न होइन जानकारी जसरी यस्तो हो जसरी मेरो मोबाइल नम्बर त सबैलाई थाहा पनि छ एउटा भयो होइन मेरो मोबाइलमा त्यो र एउटा हाम्रो फ्युज सेवाको नम्बर पनि छ होइन प्लस सब स्टेसनको नम्बर छ होइन त्यहाँ सम्पर्क गरेर हुन्छ या केही कर्मचारीहरूको पनि नम्बर ग्राहकहरूलाई पनि थाहा हुन्छ नि त्यसरी हामी ट्याकल गरेर आउँछौँ सर 10 to 5 मात्रै तपाईँहरूले काम गरिदिनुहुन्छ कि अब अन्य समयमा पनि केही समस्या आयो भने गइदिनुहुन्छ होइन हाम्रो सेवा त 24 घन्टे हुन्छ होइन तर मानौँ कसैको एउटा सिङ्गल घरमा बत्ती राति 12 बजे गयो भने राति बनाउँदैनौँ हामी होइन बिहान गएर बनाउँछौँ ट्रान्सफर्मरमा कुनै प्रब्लम आयो भने मासमा कसैको त्यो हामी 24 घन्टे गरेर आउँछौँ
या त ट्रान्सफर्मर पड्कियो बिग्रियो भने धेरै दिनसम्म पनि लागेको अवस्था हो। अनि अहिले तपाईँले मेरो विचारमा 2-4 सालभित्र नहेर होला, मतलब धेरैमा 5 घन्टा 10 घन्टा 15 घन्टा त्यसरी 8 घन्टा 4 घन्टा हेरेर यो आज बिग्रियो भने 2 दिनपछि बन्ने हुँदैन। अहिले त्यो कुनै बेला थियो होला, अहिले या त सेम डे या नेक्स्ट डे पक्कै हुन्छ, तुरुन्तै हुन्छ। सर, यो विद्युत सर्टका कारणले गर्दाखेरि विभिन्न ठाउँमा आगलागी भएको घटनाहरू पनि सुनेका छौँ होइन सर, कसरी भइरहेछ त्यो? अनि यस्तो हुन्छ, विद्युत सर्ट भनेको यस्तो हो जसरी हाम्रो बाटोमा सर्ट भएर हाम्रो ट्रान्सफर्मर पर्किनु त्यो हाम्रोतिर आयो। अब कसैको घरमा वायरिङ कमजोर भएर सर्ट भएर आगो लाग्यो भने त्यो त ग्राहकको वायरिङ नराम्रो भएर हो। जसरी सुन्नुभयो, मैले पनि सुनेको थिएँ तुलसीपुरतिर अस्ति घटना भएको होइन। तर ओभर भोल्टेज कहिलेकाहीँ आइदिन्छ नि सर, होइन चट्टानको कारणले अथवा ओभर भोल्टेजको कारणले पनि ठुला ठुला घरायसी सामग्रीहरू पड्किरहेको बिग्रिरहेको अवस्था। होइन, त्यसमा पनि यदि कहिलेकाहीँ ओभर भोल्टेज आए पनि हाम्रो घरभित्र पनि यस्तो इक्विपमेन्ट हुन्छ, हाम्रो आफै ट्रिप हुन्छ क्या, किनभने सबै घरमा त हुँदैन नि। जसको इक्विपमेन्टभित्र अलिक कमजोर हुन्छ, जसरी फ्युज जानुपर्ने हो नि त होइन, एमसिबी झर्नुपर्ने हो नि त होइन, त्यो झरेपछि सेफ हो। त्यो सबैको लागि त्यही नै राखेको हुन्छ, एमसिबी राख्ने फ्युज राख्ने कारण त्यो पनि। एमसिबीको कुरा गरिहाल्नुभयो सर तपाईँले, यो स्वीकृति लिने 6 एम्पियरको एमसिबीको होइन 6 भन्ने, फेरि राख्ने 15 राखिरह 16 32सम्म पनि राखिरहेका छन्। होइन, कतिपय जनताको भनाइ के पनि छ भने आफै वितरण केन्द्रका कर्मचारी आएर लगाइदिनुहुन्छ त हामीले के गर्ने, होइन यसमा किन यति बढीको लगाउनु भयो भनेर एउटा कुरा। होइन, यो यस्तो थियो जसरी यो पुसभन्दा पहिला के थियो भने क्षमता वृद्धि गराउँदा हामी पैसा पनि लिने गरेका थियौँ, हाम्रो चार्ज थियो होइन। अनि नेपाल सरकारले अहिले के गरिरहेको छ भने पुसदेखि यो एमसिबीको क्षमता वृद्धि गरेको 1 रुपियाँ पनि नलिने, ग्राहकको मतलब क्यापेसिटी बढाउँदा 1 रुपियाँ पनि नलिने। त्योबाट अब हामी के गर्न थाल्छौँ, मिटरहरूलाई पठाउँछौँ, जसको जति क्षमता छ नि सिधै लेखेर ल्याउँछ नि, ग्राहक आउनु पर्दैन, हामी आफै सिस्टमबाट इन्क्रिज गरिदिन्छौँ, ग्राहक आउनु पर्दैन। अब त्यसरी गर्दै क्षमता वृद्धि गरिसकेपछि फेरि युनिटमा अलिकति फरक पर्छ भने दर रेटमा सर? अलिकति मन्थली युनिटमा मात्रै फरक पर्छ, एकदम धेरै बढी होइन, 25-50 रुपियाँको फरक पर्दा हुन्छ मन्थली बिलमा, धेरै पर्दैन। तर मानिसहरू ओहो बढी पैसा तिर्नुपर्छ कि भनेर ड्राइभर पनि त्यो गरेको र प्लस सर्टेन पहिला 100-150 रुपियाँ पनि लाग्थ्यो क्या राजस्व, त्यो कारणले पनि हो होइन। अहिले त हामीलाई त्यो हेर्ने बित्तिकै ग्राहकलाई बोलाउँदैन, हामी आफै सिस्टमबाट इन्क्रिज गरिदिन्छौँ त्यसको क्यापेसिटी, जुन ग्राहकलाई चाहियो भने हामी सिस्टमबाट अपग्रेड गरिदिन्छौँ त्यसलाई। अब विगतदेखि नै तपाईँहरूलाई एउटा आरोप पनि लगाउँछन् सर्वसाधारण जनसमुदायले, जनताले, विद्युत प्राधिकरणमा काम गर्ने कर्मचारी प्रमुखहरू सबै आर्थिक चलखेल गर्ने खालका हुन्छन्, प्रवृत्ति त्यस्तो टाइपको हुन्छ, विगतदेखि नै भनिरहेको अवस्था पनि हो। कतै ठुला ठुला उद्योगहरू स्थापना हुने क्रममा पनि आर्थिक चलखेलका कुराहरू होइन, अनियमितता लेनदेनका कुराहरू पनि हजुरले पनि सुन्नु भएको छ, हजुर पनि। अब त्यो कुरो जेनरल कुरो भइहाल्यो होइन। अब कसले गर्छ, कसले लिन्छ, त्यसको लागि त छन् माध्यमहरू, किन लिन्छ, कहाँ लिन्छ, अब कसले लियो, त्यसको लागि त धेरै हाम्रो त्योहरू पनि त छन् होइन। किन लियो, कहाँ लियो, त्यो त जेनरल कुरो भइहाल्यो। लिने कुरै भएन नि, जब हामी लेखेर आउँछौँ कसैले माग्यो भने यहाँ गर्ने, उसलाई जानकारी गराउने होइन। अब कुनै ग्राहकले तर मालपोत नापी त्यसै गरी विद्युत प्राधिकरण अदालतहरूलाई त एउटा भ्रष्टाचार बढी हुने अड्डा स्थान पनि भनेको अवस्था हो नि सर, कार्यालय भनेको अवस्था होइन। यो यस्तो हो कि अब यो कुनै पनि अफिसमा अब जसरी कोही ग्राहक आएर अब कसैलाई केही दियो भने त्यो कुरो हुन्छ, जसरी अफिसमा कसैले केही माग्यो भने कार्यालय प्रमुख हुन्छ, जसरी हाम्रो इन्जिनियर हुन्छ, लेखा हुन्छ, त्यहाँ आएर कम्प्लेन गर्नु हो नि कि फलानुले यो, र जसरी हामी कहाँ कुनै कुरा आइसकेपछि या कुनै पनि हामी लिमिटेसन दिएको छौँ कि यति दिनभित्र यसको यो काम गरिदिनुपर्छ, यो आएपछि यो गरिदिनु होइन, हामीहरू बराबर प्लानिङ हुन्छ होइन, यति दिनमा यो गर्ने ऊ गर्ने होइन, त्यो अनुसार हामी गरेर हुन्छौँ। अब कसले के लियो, कहाँ लियो, त्यो त लिनेलाई मात्रै थाहा होला होइन, त्यो त अब लिनु पर्दैन। तर अब कसले लियो, कहाँ लियो, त्यो त अब भेग कुरो भइहाल्यो नि, के को लागि लियो। सर, यो मौसमले गर्दा पनि गर्मी जाडो होइन, म पनि यो लसहरू फरक हुने गरेको अवस्था हुन्छ कि हुँदैन, के छ?
होइन गर्मीमा अलिकति अब टेम्परेचर बढ्छ होइन, टेम्परेचर बढेपछि तारको पनि अब रेजिस्टेन्स बढ्छ, त्यो हिसाबले पनि लस अलिकति बढी हुन्छ गर्मीमा। तपाईहरुको कार्यक्षेत्रभित्र पनि हामीले के देखेका छौं भने सर, दुईवटा पोलको डिस्टेन्स भनेको 50 मिटर दूरीमा हुन्छ, 35 देखि 50 हो। तर यहाँ त 70, 80, 100 सम्म पनि भएको अवस्था, तार झोलिएको अवस्था पनि रह्यो के सर? त्यो तपाईहरुले देख्नु भएको छ कि छैन, के छ? न कुनै कुनै ठाउँमा होला त्यस्तो, त्यसरी पनि छैन। अब यस्तो प्लोटिङमा कुनै ठाउँमा त्यस्तो होला कि के होला हैन, त्यो कुरो आयो, मतलब प्राय हुँदैन त्यसरी, त्यस्तो छैन। अब प्लोटिङमा कसैले अब नयाँ विकट दुर्गम ठाउँमा त्यस्तो छ, विकट दुर्गम ठाउँमा त्यस्तो देखियो भन्ने कुराहरू हैन। यस्तो छ, अब कुनै ठाउँमा अब उसले के अरे प्लोटिङवालाले लाइन तानेको छ, त्यस्तो ठाउँमा हुन्छ, फेरि हामी बुझेपछि त्यहाँ फेरि हामी त्यसलाई सुधार गरिहाल्छौँ। त्यो गर्नुभएको छ? गरिरहेको छु सर, जानकारी गराइदिनु भयो, धन्यवाद दिन चाहन्छौँ। अब गर्नुपर्ने कामहरू त धेरै होला नि, तर पनि तपाईँ यहाँ जहिलेसम्म बस्नुहुन्छ, म बस्दासम्म मेरो कार्यालय वितरण केन्द्रलाई म यसरी अगाडि बढाउँछु भन्ने सोच छ होला, कस्तो सोच छ भनिदिनुहोस् न सर? हैन, अब मेन त हाम्रो हो कि ग्राहकलाई क्वालिटीको बत्ती दिने, बत्ती त अहिले पनि पाइरहेको छैन, त्यसमा पनि अझै राम्रो क्वालिटीको बत्ती दिने, इन्टरप्सन अलि जुन छ त्यसलाई अझै कम इन्टरप्ट बनाउने, इन्टरप्सन त जिरो गर्नै मिल्दैन हैन, अझै त्यसलाई कम गर्ने, त्यसको लागि ट्रान्सफर्मर राख्नु पर्यो, लाइन सुधार गर्नु पर्यो, त्यतातिर हामी लागिरहेको छौँ। र जुन ठाउँमा विद्युतीकरण भएको छैन त्यो ठाउँमा हामी विद्युतीकरण गरिरहेको छौँ। लगभग 1-1.5 सालभित्र भनौँ न, घोराई वितरण केन्द्र अन्तर्गत सबै ठाउँमा बत्ती पुर्याउने हाम्रो लक्ष्य छ। तपाईहरुले जिल्लामा भएका अन्य कुन कुन निकायबाट सहयोग लिनुपर्छ सर? कुन कुन कार्यालयबाट सहयोग लिनुपर्छ बेला बखतमा? विद्युतले जसरी आफ्नो यहाँको अफिसहरूमा खासै भनेको त्यसरी हामी कहीँ ट्रान्सफर्मर राख्न केही गाह्रो भयो भने हामी गाउँपालिकाहरूले भन्छौँ होइन, कुन ठाउँ त्यहाँ तपाईँहरूले मिलाइदिनु पऱ्यो होइन, त्यस्तै हो। अब सुरक्षाको केही चाहियो भने चुहाटमा जाँदा हामी सुरक्षाकर्मीसँग कोर्डिनेसन गर्छौँ, सिडिएसएफसँग गर्छौँ, लगभग सबैसँग हाम्रो कोर्डिनेसन भइरहेको हुन्छ। कोर्डिनेसन भएर नै अगाडि बढ्नुहुन्छ। यसरी हामीलाई जानकारी, यसरी समय उपलब्ध गराइदिनु भयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु सर। तपाईँहरूले पनि यसरी क्वेसन सोधेर होइन जनतालाई पनि अवेरनेस बढाइदिनु भयो, तपाईँलाई पनि धन्यवाद छ।